प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण कति सफल? कान्तिपुर समाचारमा आज आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चूडामणि शर्मा विशेष अदालतबाट भ्रष्टाचारी ठहर, नागरिकता विधेयकलाई कानुनको अंग नबनाउन अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट, भारतको बथनाहाबाट छुटेको कार्गो रेल विराटनगर आइपुग्यो, अन्तर्राष्ट्रियमा युक्रेनलाई नेटो सदस्य बन्नबाट मस्कोले रोक्न नसक्ने नेटोका महासचिवको भनाई र खेलकुदमा मलेसिया विरुद्धको 5 खेलको सिरिजमा नेपाललाई 2-1 को अग्रता। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री दाहालको भारत भ्रमणमा 7वटा सम्झौता, इपिजी र कालापानी बारे कुरै उठेन, सीमा विवाद, पञ्चेश्वर परियोजना र हवाई प्रवेश मार्ग भाषणमा मात्र। भारत भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल आज दिनभर उच्चस्तरीय भेटघाटमा व्यस्त। नेपालको मुख्य चासोलाई भारतले महत्त्व नदिएको कूटनीतिक मामिलाका जानकारको प्रतिक्रिया। 98 प्रकारका निःशुल्क औषधिमा नागरिकको पहुँच नै पुगेन, उपभोक्ता महँगोमा किन्न बाध्य, एकमात्र सरकारी औषधि उद्योगको अवस्था सुधार्न छैन ध्यान। युक्रेनलाई नेटो सदस्य बन्नबाट रुसले रोक्न नसक्ने महासचिव जेन्सको जिकिर, नेटोका विदेश मन्त्रीहरूको बैठक नर्वेको ओस्लोमा जारी। र शहीद स्मारक ए डिभिजन लिगमा पुलिस क्लबले एनआरटीलाई 1-0 ले हरायो, हिमालयन शेर्पा र फ्रेन्च बीच गोल रहित बराबरी। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गरेका छन्। राष्ट्रपति भवनमा आज भएको प्रधानमन्त्री दाहाल र भारतीय राष्ट्रपति मुर्मु बीचको भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको छ। त्यसक्रममा उनीहरूबीच नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आज भारतका उपराष्ट्रपति जगदीप धनखडसँग पनि शिष्टाचार भेटवार्ता गरे। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा दुई मुलुकबीच 7वटा सम्झौता भएका छन्। सीमापार पेट्रोलियम पाइपलाइन विस्तारदेखि डिजिटल पेमेन्टसम्मका सम्झौतालाई सरकारी अधिकारीहरूले उपलब्धिपूर्ण माने पनि स्वयं प्रधानमन्त्री दाहालले भने जस्तो कुनै पनि विषयमा ब्रेक थ्रू भएन। अझ सबैले अपेक्षा गरे जस्तो हवाई सम्झौता, सीमा विवाद समाधान, इपिजी प्रतिवेदन र पञ्चेश्वर परियोजनाको त कुरासम्म उठेन। नेपाल र भारत बीच पारवहन सम्झौता नवीकरण, सीमापार पेट्रोलियम पाइपलाइन विस्तार, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने सम्झौता भएको छ। त्यसैगरी चाँदनी दोधारामा एकीकृत जाँच चौकी निर्माण गर्ने, तल्लो अरुणको पिडिए गर्ने, भारतीय कम्पनीद्वारा फुकोट कर्णाली आयोजना निर्माण गर्ने र अन्तर्देशीय डिजिटल पेमेन्ट सम्बन्धी सम्झौता भएका छन्। डिजिटल पेमेन्ट सम्बन्धी सम्झौता कार्यान्वयनमा आएपछि नेपाल र भारतमा एउटै क्यूआर कोड र वालेट चल्नेछन्। An agreement on the long-term power trade has been completed. On this agreement, India will import 10,000 megawatt of power from Nepal in the next 10 years. This is a major development in enhancing cooperation in this area based on the joint vision statement that the two Prime Ministers issued in April 2022. I also appreciated India's willingness to facilitate the export of hydropower from Nepal to Bangladesh. प्रधानमन्त्रीको भ्रमणका क्रममा बहुप्रतीक्षित बहुउद्देश्य परियोजनामा महाकालीको पानी बाँडफाँडको ठोस सहमति हुन सकेन। पञ्चेश्वर परियोजनाका लागि 3 महिनामा डिपिआर तयार गर्ने र 1 वर्षभित्र परियोजनाको मोडालिटी तय हुने भन्ने कुरा भाषणमा मात्र सीमित रह्यो। यसअघि सुशील कोइराला प्रधानमन्त्री भएका बेला नै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणका क्रममा पञ्चेश्वर परियोजना 6 महिनाभित्रै टुङ्गो लगाउने प्रतिबद्धता आएको थियो। यता जलविद्युततर्फ भने केही आयोजना अघि बढाउने सम्झौता र दीर्घकालीन विद्युत व्यापार सम्झौताका विषयमा सहमति भएको छ। ऊर्जा व्यापारको सम्बन्धमा यो लङ टर्म पावर ट्रेड जुन छ नेपाल र इन्डियाको बिचमा 25 वर्षभन्दा बढी 25 वर्ष र त्यसभन्दा बढी पनि लङ टर्म पावर ट्रेड गर्नको लागि बाटो खुलेको छ। यो चाहिँ 10 वर्षमा 10,000 मेगावाटसम्म चाहिँ हामी लङ टर्म पावर ट्रेड गर्ने, मिडियम टर्म लङ टर्म सबै किसिमको हुनसक्छ। त्यो एउटा चाहिँ एग्रिमेन्ट एउटा सहमति भएको छ।
नेपालले 25 वर्षको दीर्घकालीन सम्झौता गर्न चाहेकोमा दुई मुलुकका प्रधानमन्त्रीहरूबीच नेपालबाट 10 वर्षमा 10,000 मेगावाट जलविद्युत भारतले खरिद गर्ने समझदारी बनेको छ। नेपालबाट 50 मेगावाट विद्युत बङ्गलादेश निर्यातका लागि भारत सकारात्मक भएको भाषणमा भनिए पनि कुनै ठोस सहमति भएन। भारत चाहिँ त्रिपक्षीय बहुपक्षीय पनि गर्न चाहँदैन। यिनीहरू चाहिँ बङ्गलादेशलाई ट्रान्समिसन लाइनै बनाउँछु भनेर कुदेर गए, भारतले सुनवाई पनि गरेन। जलविद्युततर्फ 480 मेगावाटको फुकोट कर्णाली आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिने सम्झौता भएको छ। यो आयोजनाको लगानी 51% भारतीय कम्पनीको हुनेछ भने 49% नेपालको विद्युत उत्पादक कम्पनीको हुनेछ। 61 अर्ब 83 करोड रुपियाँ अनुमान गरिएको यसका लागि एक नयाँ कम्पनी स्थापना गर्ने समझदारी बनेको छ। त्यस्तै 669 मेगावाटको तल्लो अरुण भारतीय सतलज विद्युत निगमले तल्लो अरुण जलविद्युत आयोजना निर्माण गर्ने भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा विद्युत व्यापारका लागि सहज मानिएको 120 किलोमिटर लामो न्यू बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको शिलान्यास गरिएको छ। यस्तै दुईवटा नयाँ पेट्रोलियम पाइपलाइन विस्तारको सम्झौता भएको छ। भारतको सिलगढीदेखि झापासम्म र बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन निर्माण गरिँदैछ। तर नेपालले चाहेको र भ्रमण अघि प्रचारमा ल्याइएका महत्त्वपूर्ण विषयमा कुनै सम्झौता हुन सकेन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलका लागि सहज हवाई प्रवेश बिन्दु दिन भारत तयार भएन। एक हप्ता अघि नै नेपाली प्राविधिक टोलीले सिमराबाट मात्र भइरहेको हवाई चाप थेग्न गाह्रो भएको भन्दै महेन्द्रनगर, भैरवा वा नेपालगञ्जबाट हवाई रोड दिन माग गरेको थियो। आइएलएसमा चाहिँ उडान गर्न भैरवाबाट उडान गरेर दिने भन्ने कुरा आज त्यो चाहिँ राम्रै हो। त्यसैले त्यो हिटलाई चाहिँ हाइट बनाउनु पर्ने थियो नेपालको लागि, एयर कनेक्टिभिटीसँग जोडेर एचएआइटी बनाउनु पर्ने थियो। त्यो एचएआइटी चाहिँ भएन, त्यो चाहिँ अलिकति कमी कमजोरी त्यहाँ भयो कि भन्ने मलाई लाग्छ। त्यसको लागि अब पूर्व तयारी पुगेन होला, किनभने प्रधानमन्त्रीको भिजिटको बेलामा नेगोसिएट गरेर तुरुन्तै गर्ने कुराहरू एकदमै कम हुन्छ। त्यो पहिले नै ब्युरोक्रेटिक लेभलमा टेक्निकल लेभलमा कुरा गरेर ठिक्का पारेपछि अनि प्रधानमन्त्री लेभलमा कुरा गर्ने। कृषिको व्यवसायीकरणका जस्ता विषयमा पनि नेपाल र भारत सरकार बीच ठोस सम्झौता भएन। नेपालको कृषि निर्यातमा भइरहेको गैरभन्सार अवरोध र क्वारेन्टाइनका विषय सुल्झाउन आग्रह गर्दै आए पनि प्रधानमन्त्रीको यसपटकको भ्रमणमा कुनै सुनवाई नै भएन। हाम्रो कस्ट एकदम हाई, उनीहरूको झन्डै 8 किसिमको सब्सिडी दिन्छ उनीहरू किसानलाई, अनि उनीहरूसँग हामीले कम्पिट गर्ने कुरै भएन। हाम्रो किसानले कम्पिट गर्न सकेन। त्यस कारण म्यासिभ रूपमा अब हाम्रो एग्रिकल्चर प्रडक्टहरू इन्डियाबाट हामी आइरहेको, सिरियल प्रडक्टहरू हामी उताबाट आइरहेछ। त्यसलाई गर्नको लागि हाम्रो यहाँको किसानलाई कि त हामीले सब्सिडी दिन सक्नु पर्यो गभर्मेन्टले सबैमा, त्यो हामी दिन सक्दैनौँ। तर नन रेसिप्रोसिटी भयो उनीहरूले ल्याउने कुरामा हामी ट्याक्स लगाएर उनीहरूको अलिकति कस्ट बढाइदिन सक्यौँ भने हाम्रो किसानहरूले गर्ने प्रडक्ट पारमा आउँथे। नेपाल भारत प्रबुद्ध समूहले 4 वर्ष अघि तयार पारेको प्रतिवेदन बुझ्ने विषयमा उच्चारण नै भएन। त्यसै गरी सन् 1950 को सन्धि पुनरावलोकनको विषय यसअघिका भ्रमणमा पटक पटक उठ्ने गरेको भए पनि यस पटक भने कुरै भएन। कान्तिपुर समाचारका लागि नयाँ दिल्लीबाट श्याम श्रेष्ठ र दीपक आचार्यका साथ सुधिल पोखरेल र सुमन पन्थ, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानु अघि सीमा विवादबारे छलफल गरेर टुङ्गोमा पुर्याउने बताउँदै आएका थिए। तर यसबारेमा दुई मुलुकबीच कुनै सहमति जुटेन। बरु सबैको सरोकारको यो विषयलाई दुवै देशका प्रधानमन्त्रीले सामान्य रूपमा प्रस्तुत गरे। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग द्विपक्षीय भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग देखिएका सीमा सम्बन्धी विवाद समाधान गर्ने बताए। उनले सीमा विवाद समाधानको कुनै मोडालिटी दिन सकेनन्। ऐसे संपर्क स्थापित करेंगे कि हमारे बॉर्डर्स, हमारे बीच बैरियर्स न बने। ट्रक्स की जगह पाइपलाइन से तेल का निर्यात होना चाहिए। साझा नदियों के ऊपर ब्रिज बनाने चाहिए। मोदीले नेपालको अतिक्रमित भूमि कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा एक शब्द पनि उच्चारण गरेनन्। उनले नेपाल र भारतको धार्मिक र सांस्कृतिक सम्बन्धको चर्चा भने धेरै गरे। रामायण सर्किटसँग सम्बन्धित परियोजनामा तीव्रता दिनुपर्ने पनि उनले बताए। मोदीले नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने घोषणा समेत गरे। आज भारत और नेपाल के बीच लॉन्ग टर्म पावर ट्रेड एग्रीमेंट संपन्न किया गया है। इसके अंतर्गत हमने आने वाले 10 वर्षों में नेपाल से
10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है। फुकोट कर्णाली। पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले पनि सीमा समस्या समाधानको विषयमा छलफल भएको र द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न आफूले आग्रह गरेको बताए। उनले गरेको आग्रहमा मोदीले के जवाफ दिए भन्ने स्पष्ट पारेनन्। बरु दुई मुलुकबीच थप हवाई रुटको विषयलाई लिएर समेत कुरा भएको जानकारी दिए। Nepal's request for additional air entry route. Nepal welcomes India's positive indication of air entry route for bilateral flights. Prime Minister Modi ji and I discussed the boundary matter. I urge Prime Minister Modi ji to resolve the boundary matter through the established bilateral diplomatic mechanism. प्रधानमन्त्री दाहालले नेपाल र भारतबीच आगामी दिनमा थप अझ राम्रो सम्बन्ध कायम हुने विश्वास व्यक्त गरे। प्रधानमन्त्री दाहालको भारत भ्रमणका बारेमा थप जानकारी दिन नयाँ दिल्ली पुगेका सहकर्मी दीपक आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। साथै हामीसँग नयाँ दिल्लीमै रहेका कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहानसँग पनि कुराकानी गर्दैछौँ। सुरुवातमा दीपकजी, दुई देशबीच भएका सम्झौतापछि नेपाली प्रतिनिधि मण्डलको प्रतिक्रिया के छ? खास गरी प्रधानमन्त्री पुष्पकमल दाहालका हिजो भारत प्रस्थान गरेदेखि नै आफ्नो राजनीतिक भ्रमण सुरु गरेका थिए र भ्रमणको दोस्रो दिन अत्यन्त महत्त्वपूर्ण मानिएको भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्ता र त्यहाँको प्रतिनिधिमण्डल स्तरमा भएका केही छलफल र त्यसपछि भएका सम्झौता लगायतका विषयले धेरै महत्त्वपूर्ण विषयहरूमा त छलफल प्रवेश गर्न सकेको देखिँदैन। खास गरी ऊर्जाको क्षेत्रमा चाहिँ केही आशा लाग्दो गरी चाहिँ विषयवस्तु अगाडि बढेको हो कि भन्ने चाहिँ विषयलाई चाहिँ महत्त्वका साथ लिएको अवस्था छ र त्यसबाहेकको अन्य परिस्थितिमा जस्तो हामीले भने जस्तो उनले आफैले जुन तहमा ब्रेक थ्रु हुन्छ भनेर भनिरहेको अवस्था थियो नेपालबाट भारत प्रस्थान गर्दै गर्दा त्यो तहका सम्झौता अथवा त्यो तहमा भारतीय पक्षसँगको छलफल अथवा कुनै ब्रेक थ्रु गर्ने गरी चाहिँ भ्रमण अगाडि बढ्न सकेको छैन। जस्तो इपिजीको प्रतिवेदन जसले नेपाल भारत बीचको चाहिँ समग्र समस्या समाधान गर्ने विषयसँग सम्बन्धित थियो त्यो विषयमा कुरा नै हुन सकेन। सीमाका विषयमा सम्बोधनका क्रममा दुवै देशका प्रधानमन्त्रीहरूले यो विषयलाई कूटनीतिक तवरबाट हल गर्न सकिन्छ भन्ने विषयसम्म उच्चारण गरेको देखिन्छ। यो बाहेक समग्रमा जस्तो पाइपलाइन विस्तारको कुरा, केही हाइड्रोसँग सम्बन्धित विषयहरू लगायतमा केही छलफल र चर्चा त भए, ब्रेक थ्रु नै भनेर जसरी पहिला चर्चा गरिएको थियो त्यो तहको चाहिँ हुन सकेन भन्ने चाहिँ यहाँ नेपाली समुदाय अथवा नेपालसँग का विषयहरूमा चासो राख्ने व्यक्तिहरूको प्रतिक्रिया चाहिँ त्यस्तो देखिन्छ र उनको भ्रमणमा केही ऊर्जाका क्षेत्रमा चाहिँ केही विषयहरू अगाडि बढाउन सक्ने गरी अगाडि बढेको छ भने अरू कमन विषयहरू सीमा लगायतका विषयहरूमा भने भ्रमण प्रवेश गर्न सकेको स्थिति देखिँदैन। अब म उमेशजीतर्फ आउन चाहन्छु। उमेशजी, दुई देशबीच जुन सम्झौता भए प्रधानमन्त्रीले भ्रमणपूर्व भने चाहिँ केही ब्रेक थ्रु भएको देखिन्छ? प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको प्रसङ्ग छ, त्यसमा त्यस्तो ठुलो ब्रेक थ्रु भयो भनेर हामीले भन्न सकिने, घोषणा गर्न सकिने अवस्था केही पनि छैन कि नेपाली प्रधानमन्त्री भारत आउने एउटा औपचारिकता पुरा भएको छ। जस्तो कि तपाईँ हामी सबैलाई थाहा छ, नेपालको प्रधानमन्त्री भइसकेपछि एउटा सनातनी परम्परा जस्तो छ कि नेपालको प्रधानमन्त्री भइसकेपछि राष्ट्रपतिको निवास शीतल निवासमा गएर शपथ खाने, संसदमा गएर विश्वासको मत लिने र भारत आएर आमन्त्रण स्वीकार्ने, त्यो प्रक्रिया एउटा पुरा भएको छ। र त्यसमा ब्रेक थ्रु भनेको नेपालले चाहेको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौता हो। त्यसमा भारतीय पक्ष हिजोसम्म धेरै हदसम्म अनुदार थियो, सायद त्यसलाई टार्न खोजेको थियो। तर हाम्रो नेपाली प्रतिनिधिमण्डलले कि त्यो 25 वर्षीय दीर्घकालीन व्यापार सम्झौता नहुने हो भने तल्लो अरुण र फुकोट कर्णाली जस्ता परियोजनाहरू भारतीय कम्पनीलाई नदिने भनेर अडान राखिसकेपछि आज बिहान मात्र त्यसमा विकास भएको छ र त्यसमा सम्झौता भएको छ। सम्झौता पनि कुन हदसम्म मात्र भएको छ भने कि नेपाली टोलीले दीर्घकालीन विद्युत व्यापार सम्झौता गर्ने भनेर नेपालबाट अनुमोदन लिएर आइसकेको थियो मन्त्री परिषदको, तर भारतले त्यसको तयारी समेत गरेको थिएन, जसले गर्दा आज त्यो सम्झौता पत्रमा हस्ताक्षर हुन सकेन किनकि भारतको मन्त्री परिषदले त्यसको लागि स्वीकृति दिएको थिएन। आज भारत र नेपालका दुई ऊर्जा सचिव बीचमा त्यस विषयमा
आफ्ना कागजमा मात्र हस्ताक्षर भएको छ, त्यो एक्सचेन्ज अफ लेटर चाहिँ भएको छैन, तर त्यो चाँडै हुने भनेर आज सहमति भएको छ। यद्यपि यसले हाम्रो देशको ऊर्जा व्यापार र आर्थिक समृद्धिलाई एउटा अगाडि लान्छ भनेर हाम्रो देशका सरकारी अधिकारीहरू, उद्यमी व्यवसायीहरू र राजनीतिक दलका नेताहरू धेरै नै उत्साहित छन्। यो आफैमा सकारात्मक विषय हो, तर हामीले अर्को अपेक्षा गरेको हवाई रुट सम्बन्धी सम्झौता र 26 वर्षदेखि अलपत्र परेको पञ्चेश्वर एकीकृत बहुउद्देश्य परियोजना यसको विषयमा हामीले त्यस्तो ठुलो परिवर्तन देखेका छैनौँ, त्यस्तो ठुलो ब्रेक थ्रु देखेनौँ कि एउटा मात्रै हवाई रुट सम्बन्धमा एउटा मात्रै काम भएको छ कि भैरवा अन्तर्राष्ट्रिय विमानस्थल जुन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ हामीले, त्यसबाट प्राविधिक रूपमा केही समस्या थियो कि आइएलएस भन्ने एउटा प्रविधि त्यो सञ्चालन गर्दा भारतको त्यसको वेब चाहिँ भारतीय क्षेत्रमा जान्छ भनेर भारतको सरोकार थियो। त्यसमा भारतले अब त्यो सरोकारबाट ब्याक भएको छ र त्यहाँबाट निर्बाध रूपमा प्राविधिक रूपमा हाम्रा प्रविधिहरू चलाउन भारतले सहमति दिएको छ। उल्लेखनीय पक्षहरू यिनै हुन्। दीपकजी, प्रधानमन्त्रीले आज राष्ट्रपति तथा उपराष्ट्रपतिसँग पनि भेटेका छन्, के विषयमा छलफल भयो? औपचारिक भ्रमणका क्रममा राष्ट्र प्रमुख उपराष्ट्र प्रमुखहरूलाई चाहिँ भेटघाट गर्ने यी औपचारिक कार्यतालिकामा राखिएका विषय हुन्। खास गरी कार्यकारी तहमै भएका छलफलहरू, सम्झौताहरू र केही विषयहरू चाहिँ जो दीर्घकालीन रूपमा महत्त्व राख्न सक्छन् अथवा अहिले नै दुई देशसँग सम्बन्धित विषयहरू छन्, त्यस्ता विषयहरूको सन्दर्भमा छलफल गर्ने निकाय प्रधानमन्त्रीसँग सँगै रहेका दुई देशका प्रतिनिधि मण्डलहरूको बिचमा नै हुने हो। त्यही भएर औपचारिकताका लागि अथवा औपचारिक रूपमा राखिएको कार्यतालिका अनुसार नै उहाँहरूसँगको भेटघाट भएको हो र राष्ट्रपति उपराष्ट्रपतिसँगको भेटघाट अथवा छलफलमा त्यस्ता पनि दुई देशको सम्बन्धलाई चाहिँ कसरी अगाडि बढाउने, जस्तो नेपाल र भारत बीचमा चाहिँ सामाजिक सांस्कृतिक सम्बन्धहरू समेत नजिकमा रहेका दुई मुलुक र मिल्दाजुल्दा सबै विषय यिनी यस्ता खालका सामाजिक सांस्कृतिक विषयहरूसँग सम्बन्धित रहेर भएका छलफल हुने विषय हो। र अन्य विषय भनेको त प्रधानमन्त्री तह र त्यहाँ प्रतिनिधि मण्डलहरूको बीचमा भएको छलफलमा नै केन्द्रित थियो र उहाँहरूसँगको छलफल भनेको अरू सामान्य विषयहरूमै केन्द्रित देखिन्छ। उमेशजी, भ्रमण पूर्व आफ्ना नागरिकलाई ठुल्ठुला आश्वासन बाँड्ने तर भ्रमण उपलब्धिमूलक बन्न नसक्नुको कारण के होला? ठुलो समस्या रहँदै आएको छ। भौगोलिक रूपमा ठुलो, आर्थिक रूपमा ठुलो भारत हाम्रो राजनीतिमा पनि सधैँ जस्तो हावी हुँदै आएको छ। त्यसमा कतिपय भारतका कमजोरी होलान्, तर त्योभन्दा बढी धेरै असाध्यै धेरै कमजोरी हाम्रो देशका शासकहरूका छन् कि त्यो प्रवृत्ति लिएर आउने, ठुल्ठुलो कुरो गर्ने र यहाँ आएर सामान्य कुराहरू पनि राख्न नसक्ने त्यो प्रवृत्ति छ। यद्यपि यसपालि हाम्रो प्रतिनिधिमण्डल, त्यसको नेता प्रधानमन्त्रीले अडान नलिएको भए 25 वर्षीय विद्युत व्यापार सम्झौता नहुने अवस्था थियो कि उहाँले त्यो सम्झौता नहुने अवस्थामा लोअर अरुण र फुकोट कर्णाली परियोजना पनि भारतीय कम्पनीलाई दिँदैनौँ हामी भनेर अडान लिइसकेपछि मात्र त्यो सम्झौता भएको छ, जसले गर्दा हाम्रो जुन देशले अहिले ऊर्जा व्यापारमा ठुलो भविष्य बनाउँदैछ र त्यसबाट समृद्धिको बाटो देखेको छ, त्यसको लागि भारतमा अब दीर्घकालका लागि विद्युत बेच्नुपर्ने, बेच्न सकिने र पटक पटक सम्झौता गर्नु नपर्ने जुन अवस्था बनेको छ, त्यो एउटा त्यसमा अलिकति अगाडि बढेको छ। यस्ता कामहरू विगतका प्रधानमन्त्रीले पनि पटक पटक गरेका हुन्। तर समग्रमा के छ भने समग्रमा हाम्रो नेपालको राजनीति, त्यसलाई हेर्ने, कूटनीतिलाई हेर्ने हाम्रो प्रवृत्ति शैली जे छ, त्यसमा एकैपटक कुनै पनि व्यक्तिले गर्न सक्ने जस्तो अवस्था छैन कि हामी सबैलाई थाहा छ कुनै पनि दलको प्रधानमन्त्री भारत भ्रमणमा आउँदा अरू दलका मान्छेले धेरै उपलब्धि हुन्छ कि भनेर डराउने जस्तो, त्यसबाट सशङ्कित हुने जस्तो, कुनै सरकार यताको बलियो हुन्छ कि भनेर आपसमा अलिकति शङ्का गर्ने जस्तो अवस्था छ। त्यो समग्र एउटै दलको मात्र होइन, हाम्रो समग्र दलको एउटा संस्कार बनेको छ कि विपक्षी दलको अथवा फरक मत राख्ने दलको प्रधानमन्त्री भारत भ्रमणमा गयो भने सकेसम्म कम उपलब्धि होस् भन्ने प्रवृत्ति छ। त्यसको एउटा निरन्तरता स्वाभाविक रूपमा हामीले देख्दै आएका छौँ र त्यसको पीडा हाम्रो देशले पनि भोग्दै आएको छ। यद्यपि हाम्रो देशमा अहिले तपाईँहरूले हामीले भने जस्तै केही कुराहरू राख्नै पर्ने कुराहरू पनि राख्न छुटेका छन् यसपालि, जस्तो प्रबुद्ध वर्ग व्यक्तिहरूको समूहले इपिजी प्रतिवेदन बनाएको थियो नेपाल र भारत बीचमा रहेका तमाम विषयहरूलाई समाधान गर्नको लागि। त्यसमा नेपालका मात्र होइन, भारतका विद्वानहरू, विज्ञहरू, सीमा विज्ञहरू, प्रोफेसरहरू हुनुहुन्थ्यो।
उहाँहरूले बसेर संयुक्त रूपमा बनाएको प्रतिवेदन पनि नेपाल र भारतका प्रधानमन्त्री, खास गरी भारतका प्रधानमन्त्रीले त्यसलाई बुझ्न मान्नुभएको छैन र यसपालि त अघि पछि त्यो विषयमा सन्दर्भ कुरा हुन्थ्यो, यसपालि त्यो विषयमा चर्चै पनि भएन, चर्चा समेत भएन र उहाँले त्यो त्यसै गरी चाहिँ भारतीय सेनामा नेपाली युवाहरूको भर्तीको विषय जुन अहिले रिजर्भमा बसेको छ त्यस विषयमा अगाडि बढेको छैन, त्यो विषयमा पनि यसपालि कुनै त्यस्तो ठुलो चर्चा हुन सकेन र यस्ता विषयहरूमा नेपाली प्रतिनिधिमण्डल चाहिँ कुरा उठायो भने भारतीय पक्ष असहज होला कि के भन्ला कि हामीमाथि शङ्का गर्ला कि भन्ने डराउने प्रवृत्ति छ। त्यसमा सबैभन्दा ठुलो कुरो घरभित्र आत्मबल नभएर, घरभित्र एकता नभएरै हो। त्यो अझै यो अवस्था रहेसम्म अगर आगामी अझै केही वर्षसम्म हामीले देख्नुपर्छ, त्यसको साक्षी बस्नुपर्छ भन्ने जस्तो स्थिति देखिन्छ। दीपकजी, अब प्रधानमन्त्री दाहालको भोलिको कार्यक्रम के छन्? प्रधानमन्त्री दाहालको 4 दिने भारत भ्रमणका क्रममा जस्तो पहिलो दिन हिजो भारत आएसँगै उहाँले केही भेटघाट गर्नुभयो र आज चाहिँ उहाँको महत्त्वपूर्ण भेटघाटको कार्यक्रम थियो र भोलि खास गरी प्रधानमन्त्री मध्य प्रदेशका केही भागमा भ्रमण गर्ने कार्यतालिका रहेको छ, जहाँ चाहिँ उहाँले त्यहाँको व्यवस्थापन लगायतका विषयहरूमा चाहिँ भ्रमण अवलोकन पनि गर्ने भनिएको छ र भोलिको कार्यक्रम भोलि उहाँ त्यहीँको भ्रमण अवलोकनसँगै त्यो क्षेत्रमा रहनुहुनेछ र पर्सि त्यहाँदेखि दिल्ली फर्केसँगै उहाँले नेपाल फर्कने कार्यक्रम रहेको छ र अब महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ राजनीतिक भेटघाट लगायतका अरू धेरै महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ सकिएका छन् प्रधानमन्त्रीका। अन्त्यमा म उमेशजीतर्फ आउन चाहन्छु। उमेशजी, इतिहासदेखि नै नेपाली टोलीले आफ्ना विषय प्रष्ट राख्न नसक्दा नेपाल तथा नेपालीले भोग्नु परेका समस्याहरू के देखिन्छ, यसको समाधान कसरी हुन सक्ला? त्यसमा एउटा ठुलो समस्या के छ भने हाम्रो पक्षको सधैँ जस्तो गृह कार्य नै असाध्यै कमजोर हुने, समन्वय कम हुने र त्यो गृह कार्यको अभावमा आत्मबल पनि कमजोर हुने र आफ्ना विषय प्रष्टसँग राख्न नसक्ने अवस्था छ। म तपाईँलाई एउटा मात्रै कुरा सेयर गरौँ कि हिजो बेलुका 6 बजे आइटिसी मौर्यमा जुन होटलमा प्रधानमन्त्री बस्नुभएको छ त्यहाँ भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल आउने कार्यक्रम थियो, तर नेपाली पक्षलाई त्यो ढोका नखोलेसम्म, गेटबाट प्रवेश नगरेसम्म थाहा थिएन कि सँगै विदेश सचिव विनय मोहन क्वात्रा पनि आउँदै हुनुहुन्छ भन्ने नेपाली प्रतिनिधिमण्डललाई थाहा समेत थिएन। यो हदको समन्वयको अभाव छ। त्यति मात्र होइन कि नेपाली प्रतिनिधिमण्डल त्यो बेलामा खास गरी भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्रा आउँदाखेरि उहाँहरूलाई स्वागत गर्ने, प्रधानमन्त्रीसँग पुर्याउने र विषयको लागि विषय उठान गरिदिने शिष्टाचार महापाल, परराष्ट्रका अधिकारी, मुख्य सचिव र ब्युरोक्रेसीका कोही पनि मान्छेहरू थिएनन्। त्यो प्रधानमन्त्रीका निजी सचिवालयका साथीहरू दौडधुप गरिरहनु भएको थियो, उहाँ स्टाफहरू दौडधुप गरिरहनु भएको छ। यो हदसम्मको लापरवाही छ। हाम्रो पर्याप्त गृह कार्य नहुने र गृह कार्य नभइसकेपछि आत्मबल स्वतः कमजोर हुन्छ कि कुनै पनि देशमा जाने र आफ्ना विषय राख्ने भनेको आफैमा एउटा परीक्षा हो, तर परीक्षाको अगाडि जुन तयारी हुन्छ त्यो तयारी नगरेको विद्यार्थीको मनोबल कस्तो हुन्छ र त्यसले कस्तो उपलब्धि लिएर आउँछ, हाम्रो देशको प्रवृत्ति र नतिजा त्यही अवस्थामा दोहोरिरहेको छ। हस्, धन्यवाद उमेशजी, धन्यवाद दीपकजी, धन्यवाद। उनीहरू थिए कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहान र सहकर्मी दीपक आचार्य। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण, द्विपक्षीय सम्झौता लगायतका विषयमा जानकारी दिँदै 5 महिना अघि सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणलाई उच्च प्राथमिकतामा राखेका थिए। एक साता अघि उनले भारतबाट नयाँ चेज प्राप्त हुने र ब्रेक थ्रु नै हुने दावी गरे। तर आज हैदराबाद हाउसमा जे जस्ता खुद्रा समझदारी भए, यसले नेपालको आवश्यकता र हितलाई प्रतिनिधित्व नगरेको कूटनीतिक क्षेत्रका जानकारको प्रतिक्रिया छ। आधा दर्जन मन्त्री, 1.5 दर्जन उच्च पदस्थ सरकारी अधिकारी र निजी क्षेत्रका समेत गरी 150 प्रतिनिधिका साथ प्रधानमन्त्री दाहाल 4 दिने भ्रमणका लागि बुधबार दिल्ली पुगेका हुन्। भ्रमणको दोस्रो दिन महत्त्वपूर्ण सहमति र सम्झौता गर्ने कार्यसूची थियो। तर प्रधानमन्त्री दाहालले काठमाडौँमा दावी गरे जस्तै नेपालको पक्षमा उपलब्धि प्राप्त भएको मान्न विज्ञहरू तयार छैनन्। जटिल समस्याहरूमा प्रवेश गर्ने, इपिजीदेखि लिएर सीमादेखि लिएर प्राकृतिक सम्पदादेखि लिएर अरू कुराहरूमा आशातीत
प्रगति भएको चाहिँ देखिन्न। सम्बोधन भएको कुरालाई कार्यान्वयनमा परिणत गर्ने चुनौती चाहिँ दुईसँग अहिले छ। इपिजी प्रतिवेदन मात्र होइन, लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाललाई भारतले हवाई रुट समेत दिएको छैन। व्यापार घाटा कम गर्ने र पञ्चेश्वर परियोजना कार्यान्वयन गर्ने मुद्दा पनि नेपालको प्राथमिकतामा परेका थिए, जसमा भारतले चासो देखाएन। लिपुलेक कालापानीको त एक शब्द उच्चारण समेत भएन। त्यो 10 वर्षको लङ टर्म पावर प्रोजेक्टलाई पनि 25 को सट्टा 10 मा लिएर आएर त्यसमा एग्रिमेन्ट गर्ने खालको कुरा गरेको छ। अब त्यसभित्र पनि के हो भने भारतीय बजारमा हामीले विद्युत सप्लाई गर्दाखेरि नेपालमा कसले कुन आयोजना कसको स्वामित्वमा छ अनि कुन आयोजना कुन कन्ट्र्याक्टरले बनाएको भएर छान्ने नछान्ने भन्ने विषयमा जे विवाद उठाएर भारतले अप्ठ्यारो पारिरहेको छ त्यो पनि फुकाउने काम भयो जस्तो हामीलाई लागेन। त्यसो भएको हुनाले हामीलाई जे अहिले ज्वलन्त हाम्रा समस्या छन् तिनीहरूलाई सम्बोधन गर्न नसकेको, तर अब भारतले आफूले चाहेका प्रोजेक्टहरू चाहिँ क्रमिक रूपमा उसले सहमति गराएको देखिन्छ। यस पटकको प्रधानमन्त्रीको भ्रमणमा नेपालका समस्याबारे भारतले खासै महत्त्व दिएको देखिएन। विगतमा पनि यस्तै महसुस हुने गरेको कूटनीतिज्ञको अनुभव छ। हाम्रो तयारी नपुगेकै हो, किनभने भारतले आफ्नो स्वार्थ जहाँ उनीहरूको अलि बढी केन्द्रित हुन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै त्यसलाई पुरा गरेकै देखिन्छ। अब अहिले पनि तपाईँले जस्तै भन्नु फुकोट कर्णालीको भन्नुहोस् या अरू पनि योजनाहरूमा पानीको बहुउपयोगमा उसको चासो छ, पानीको उपयोगमा अझ बहुभन्दा उपयोगमा आफूले आफ्नो अनुकूल उपयोग गर्नेमा चासो छ। तर नेपालका सीमा विवादको बारेमा अब प्रधानमन्त्री मोदीले अब हामी छलफलबाट गर्छौँ भनेर त पहिले पनि भनेको, आज पनि त्यति मात्रै भनिएको छ, संवादबाट समाधान गर्छौँ भन्नेसम्म कुरा आएको छ। अरू कुरा नेपालको चासोहरूको चाहिँ अलिकति तयारी चाहिँ नपुगेकै हो भन्नुपर्छ। प्रधानमन्त्री दाहालको भारत भ्रमणलाई उपलब्धि शून्य भन्न नमिल्ने बताउँदै केही कूटनीतिज्ञले भने बचाउ गरेका छन्। 10,000 मेगावाट बिजुली अबको 10 वर्षमा उत्पादन गरेर भारतलाई दिनुपर्ने हुन्छ। त्यसको लागि एउटा अर्को डिपार्चर जुन भयो कि पानीको लाभांशको आधारमा भारत सहमत भएको छ। पानी जसले जति बढी युज गर्छ त्यसको लगानी त्यसरी गर्ने गरी पञ्चेश्वरमा जुन 3 महिनाभित्र पावर के अरे एग्रिमेन्ट हुने फलोअप एग्रिमेन्ट हुने जुन सम्झौता भयो त्यो चाहिँ भयङ्कर ठुलो कुरो है, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरो। नेपालको प्राथमिकता पेट्रोलियम पाइपलाइन होइन, विद्युतको विकास गर्ने र बङ्गलादेशसम्म निर्यात गर्ने लक्ष्य लिएको नेपाल सरकारले विद्युतको खपत बढाउने र पेट्रोलियम पदार्थको आयात कम गर्ने नीति अगाडि सारेको छ। यस्तो बेला गरिएको पेट्रोलियम पाइपलाइन विस्तारको सम्झौतामा नेपालले चित्त बुझाउनु परेको छ। बरु लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल ऋणमा डुबेका बेला हवाई रुट चाहिँ नेपालको प्राथमिकतामा पर्नु पर्थ्यो, त्यो पनि हुन सकेन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी, राजेन्द्र महर्जन र जिल्ला सहकर्मी मनोज पौडेलका साथ अवतार राई र पर्वतराज घिमिरे, काठमाडौँ। नेपालमा प्रधानमन्त्री नियुक्त भएपछि एकपटक भारत भ्रमणमा जाने परम्परा जस्तै बसिसकेको छ। 2047 सालका अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईदेखि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालसम्म भारत भ्रमणको क्रम निरन्तर छ। 2047 यता प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा कस्ता सहमति सम्झौता भए त? नेपाल र भारत बीचको सम्बन्ध तिक्ततापूर्ण भइरहेको पृष्ठभूमिमा अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2047 जेठ 25 देखि 27 सम्म 3 दिने भारत भ्रमण गरेका थिए। त्यति बेला दुई देश बीच एक अर्काका आन्तरिक मामिलामा अहस्तक्षेपको भूमिका निर्वाह गर्ने सहमति भएको थियो। भट्टराईको भ्रमणपछि दुई देश बीचको सम्बन्ध सहज भयो। 2048 को निर्वाचनपछि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले 2048 मङ्सिर 19 देखि 24 गतेसम्म भारत भ्रमण गरे। त्यति बेला व्यापार, पारावाहन, कर्णाली सप्तकोशी बहुद्देशीय तथा पञ्चेश्वर परियोजना अघि बढाउने सम्झौता भयो। 2051 को मध्यावधि निर्वाचनपछि प्रधानमन्त्री मनमोहन अधिकारीले 2051 चैत्र 27 देखि 2052 वैशाख 1 सम्म भारत भ्रमण गरे। उक्त भ्रमणमा पहिलो पटक सन् 1950 को नेपाल भारत सन्धिबारे कुरा उठ्यो। महाकाली नदीको पानी उपयोगबारे दुई देश बीच गम्भीरतापूर्वक छलफल गर्ने सहमति पनि त्यति बेला भएको थियो। त्यसपछि सरकारको नेतृत्व लिएका शेरबहादुर देउवाले 2052 माघ 28 देखि फागुन 5 गतेसम्म भारत भ्रमण गरे।
त्यसबेला पनि 1990 को सन्धि पुनरावलोकन बारेको छलफललाई निरन्तरता दिने र पञ्चेश्वरमा लगानी आकर्षित गर्ने बारे सहमति भएको थियो भने दुवै मुलुकले आतंकवाद विरुद्ध एक अर्काको भूमि उपयोग गर्न नदिने प्रतिबद्धता पनि जनाएका थिए। त्यसपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2057 साउन 1 देखि 6 गतेसम्म भ्रमण गरे। त्यसबेला महाकाली सन्धि कार्यान्वयनमा लैजाने र 1950 को सन्धि पुनरावलोकन बारे छलफल गर्न परराष्ट्र सचिवहरूलाई जिम्मा दिने सहमति भयो। शेरबहादुर देउवाले 2058 चैत्र 7 देखि 12 गतेसम्म भ्रमण गरे। त्यति बेला पूर्व पश्चिम रेलमार्ग सम्भाव्यता अध्ययन गर्ने र 1950 को सन्धि पुनरावलोकन गर्न सचिव स्तरीय छलफललाई निरन्तरता दिने सहमति भयो। 2061 मा पुनः प्रधानमन्त्री नियुक्त भएपछि देउवाले भदौ 23 देखि 27 गतेसम्म भारत भ्रमण गरे। त्यसबेला पनि 1950 को सन्धि पुनरावलोकन गर्न उच्च स्तरीय छलफललाई निरन्तरता दिने सहमति भयो। यसका साथै माओवादी द्वन्द्व चरम उत्कर्षमा पुगेको समय भएकाले आतंकवाद विरुद्ध लड्ने पनि सहमति भएको थियो। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा नियुक्त भएका लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाले भने भारत भ्रमण गरेनन्। 2062-63 को लोकतन्त्र पुनःस्थापना पछि कार्यवाहक राष्ट्र प्रमुखको भूमिकामा रहेका गिरिजाप्रसाद कोइरालाले 2063 जेठ 23 देखि 26 गतेसम्म भारत भ्रमण गरे। उनलाई स्वागत गर्न तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंह विमानस्थलमै पुगेका थिए। कोइरालालाई त्यति बेला भारतले उच्च सम्मान दिँदै दक्षिण एसियाकै नेताको उपमा दिएको थियो। त्यति बेला दुई देशबीच शिक्षा, स्वास्थ्य तथा पूर्वाधार विकासमा द्विपक्षीय साझेदारीको सहमति भएको थियो। पहिलो संविधान सभा निर्वाचनपछि पुष्पकमल दाहालले 2065 भदौ 29 देखि असोज 2 गतेसम्म पहिलो पटक भारत भ्रमण गरे। उक्त भ्रमणका अवसरमा राप्तीको नौमुरे जलविद्युत परियोजना निर्माण, 1950 को सन्धि पुनरावलोकन, कोशीको बाढीले पुर्याएको क्षतिको न्यूनीकरण लगायतका विषयमा सहमति भएको थियो। 2066 भदौ 2 देखि 6 गतेसम्म माधव कुमार नेपालको भारत भ्रमणका अवसरमा वैदेशिक व्यापारका लागि विशाखापट्टनम बन्दरगाह प्रयोग गर्ने, 1950 को सन्धि पुनरावलोकन गर्ने र पञ्चेश्वर परियोजना अघि बढाउने सहमति भयो। 2068 कार्तिक 3 देखि 6 गतेसम्म बाबुराम भट्टराईले गरेको भारत भ्रमणका क्रममा विप्पा सम्झौता हुनुका साथै 1950 को सन्धि पुनरावलोकन गर्न प्रबुद्ध व्यक्तिको समूह इपिजी गठन गर्ने सहमति भयो। 2071 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारत भ्रमण गरे भने 2072 मा संविधान जारी भएपछि द्विपक्षीय सम्बन्ध चिसिएकै बेला केपी शर्मा ओलीले 2072 फागुन 7 देखि 12 गते भारत भ्रमण गरे। त्यसबेला 1950 को सन्धि पुनरावलोकन, विशाखापट्टनम बन्दरगाह नेपालले प्रयोग गर्ने लगायतका 7 बुँदे सहमति भएका थिए। 2074 को निर्वाचनपछि ओलीले दोस्रो पटक 2074 चैत्र 23 मा भारत भ्रमण गरे। उनी भारतीय प्रधानमन्त्री मोदीको शपथ समारोहमा सहभागी हुन तेस्रो पटक 2076 जेठ 16 मा भारत गएका थिए। पछिल्लो पटक 2078 चैत्र 18 मा शेरबहादुर देउवाले भारत भ्रमण गरेका थिए। त्यस अवसरमा दुवै मुलुकका प्रधानमन्त्रीले जनकपुर जयनगर रेलवे सेवा उद्घाटन गरेका थिए भने दुवै मुलुक बीच 4 बुँदे सम्झौता भएको थियो। कान्तिपुर समाचारका लागि अमृत दाहालको रिपोर्ट। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। नेपाल भारत बीच बेला बेलामा हुने उच्च स्तरीय राजनैतिक भ्रमणलाई तपाईँले कसरी हेर्नुभएको छ? जनताको आवाज। पिपल्स टु पिपल्स रिलेसनसिपको कुरा पनि हुनुपर्छ। त्यहाँ भ्रमणको रूपमा मात्रै नलिएर आफ्नो देशको हितको लागि पनि काम गर्नुपर्छ। देशको हितमा कहिले पनि चाहिँ काम भएन। सिमानाका मिची छ अनि त्यसको बारेमा कुरा गर्नुहुन्न। राजनीतिक तवरले भएका यी भ्रमणहरू पक्कै पनि देशको लागि फलदायक नै हुनेछन्। एक अर्का देशप्रतिको मैत्रीपूर्ण सद्भाव चाहिँ कायम गर्न पनि यसले सहयोग गर्छ। जुन अहिले सम्बन्ध चाहिँ बिग्रिन गएको छ त्यसमा सुधार हुनेछ। आफ्नो लागि पर्सनल कामको लागि गए जस्तो भयो नि नेताहरू त। एउटा आपसी सम्बन्ध सुधारको रूपमा त्यसलाई लिने गरिन्छ। सामूहिक हित भन्दा आफ्नो व्यक्तिगत हितको लागि काम गर्ने भएको हुनाले त्यहाँका सूचनाहरू बाहिर नआउनु पर्ने, आउनु पर्ने सूचनाहरू नआइरहँदाखेरि छिमेकी मुलुकसँगको सम्बन्ध जुन छ यो सम्बन्धलाई
अझ राम्रो बनाउने। त्यस्तो कुनै उपलब्धिमूलक हुन्छ जस्तो मलाई लाग्दैन। प्रधानमन्त्री आफ्नो यो खाजा भट्टा पकाउनको लागि मात्रै गइरहेको छ। खासै उपलब्धिमूलक चाहिँ छ जस्तो लाग्दैन। कूटनीतिक पहल गर्नु राम्रो, तर चाहिँ सम्मानजनक गर्नुपर्छ। दुईटै देश त्यो ढङ्गले जानुपर्छ। भ्रमणको मात्रै सीमित नहोस्, दुई राष्ट्रको हित हुने कुराहरू गरून्। स्वत कसरी टिकाउने, कसरी बचाउने भन्ने अभियान मात्र। समाचार अझै बाँकी छन्। विशेष अदालतले आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चूडामणि शर्मा सहित 3 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, यमुना भट्टराई र शालिग्राम प्रसाद कोइरालाको इजलासले शर्मा सहितलाई आज दोषी ठहर गरेको हो। सजाय तोक्न जेठ 25 गते पेशी तोकिएको विशेष अदालतले जनाएको छ। अदालतले शर्मालाई गैर कानुनी सम्पत्ति आर्जन मुद्दामा भने सफाई दिएको छ। अख्तियारले शर्मा सहित कर फर्स्यौट आयोगका तत्कालीन अध्यक्ष लुम्बधोज महत र सदस्य उमेश ठकाल विरुद्ध पनि राजस्व अपचलनको मुद्दा दायर गरेको थियो। उनीहरूले कर फर्स्यौट आयोग मार्फत 10 अर्ब 2 करोड 17 लाख भ्रष्टाचार गरेको आरोपमा 2074 साउन 1 गते मुद्दा दायर भएको थियो। अदालतमा मुद्दा दायरपछि उनीहरू जनै 1-1 करोड धरौटीमा रिहा भएका थिए। आयोगले शर्मा, कर फर्स्यौट आयोगका अध्यक्ष महत र सदस्य ठकालका कारण गुमेको राजस्व बिगो मार्फत असुल हुनु पर्ने दावी गरेको थियो। आन्तरिक विभागका तत्कालीन महानिर्देशक शर्मा कर फर्स्यौट आयोगमा सदस्य सचिव थिए। नक्कले भुटानी शरणार्थी प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। शरणार्थी प्रकरणको अनुसन्धान अघि बढेपछि फरार रहेका हरिभक्त महर्जनलाई प्रहरीले आज काठमाडौँबाट पक्राउ गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध राष्ट्रहित, प्रतिकूल, संगठित अपराध, ठगी र किर्तेका दफा लगाएर बिगो कैद र जरिवानाको मागदावी सहित मुद्दा दायर गरिएको छ। आरोपित विरुद्ध 28 करोड 81 लाख रुपैयाँ बिगो कायम गरिएको छ। मुद्दा चलाइएका मध्ये 16 जना पक्राउ र 14 जना फरार थिए। फरार मध्येका एक लक्ष्मी महर्जन केही दिन अघि पक्राउ परेकी थिइन्। सोही अभियोगमा प्रतिवादी बनाइएका हरिभक्त काठमाडौँबाट पक्राउ परेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो गरेको नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायतले रिट पेश गरेका हुन्। सर्वोच्चमा पेश गरिएको रिटमा विधेयकलाई कानुनको अङ्ग नबनाउन माग गरिएको छ। दर्ता प्रक्रियामा रहेको रिटमा प्रमाणीकरण गरिएको रिट लागू नगराउन अन्तरिम आदेश समेत माग गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा 98 प्रकारका आधारभूत औषधि र खोप निशुल्क उपलब्ध गराउन 1 अर्ब 28 करोड रुपैयाँ छुट्याएको छ। गत वर्ष 1 अर्ब 57 करोड रुपैयाँ छुट्याइएको थियो। आधारभूत औषधि निशुल्क उपलब्ध गराउन वर्षेनी ठूलो रकम छुट्याइने गरे पनि नागरिकले भने औषधि नै नपाएको गुनासो गर्न छाडेका छैनन्। अझ आगामी वर्ष त स्वदेशमै उत्पादन भएका औषधि खरिद गरेर निशुल्क वितरण गर्ने भनिए पनि सरकारी स्वामित्वको एकमात्र औषधि उद्योगको अवस्था सुधारमा ध्यान पुगेको छैन। सरकारले 98 प्रकारका आधारभूत औषधि तथा खोप निशुल्क उपलब्ध गराउने घोषणा गर्दै वर्षेनी ठूलो रकम छुट्याउँछ। संघीय सरकारले जनसङ्ख्याको अनुपात हेरेर त्यो रकम प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउँछ। तर उपभोक्ताले यस्तो औषधि सहज पाउन सकेका छैनन्। औषधि डाक्टरले 2टा लेखाइदिनु भएको थियो, 2 थरी, एउटा पाएँ एउटा पाएन, बाहिर किन्नुपर्छ भन्नुभयो। प्रदेश आपूर्तिमा पनि सिटामोल छैन र हाम्रो स्वास्थ्य कार्यालयमा पनि सिटामोल छैन। हामीले त्यसको लागि पहल पनि गरेका छौँ। पहल गर्ने भनेको ताकेता हो, ताकेता गरेका छौँ। सरकारले सन् 2021 मा गरेको एक अध्ययनले 1.3% स्वास्थ्य संस्थामा मात्र निशुल्क औषधि उपलब्ध भएको देखाएको थियो। त्यसमाथि संघीय सरकारले उपलब्ध गराएको रकम अनुसार प्रदेश र स्थानीय तहले कति औषधि खरिद गरे र निशुल्क वितरण गरे भन्ने यकिन तथ्याङ्क समेत सरकारसँग छैन। कति बजेट बराबरको बाहिरबाट आउँछ र कति बजेट बराबरको हाम्रो स्वदेशी उत्पादनकै औषधि कम्पनीहरूको उत्पादनले पुग्छ भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै मैले त्यो तथ्याङ्क एकीकृत रूपमा नभएको हुनाले भन्न सकिनँ। निशुल्क भनिएको औषधि उपभोक्ताले किनेरै खानुपर्ने बाध्यता भइरहेका बेला आगामी वर्ष त अझ स्वदेशमै उत्पादित औषधि खरिद गरेर वितरण गर्ने घोषणा सरकारले गरेको छ। तर औषधि उत्पादन गर्ने स्वदेशको एकमात्र सरकारी संस्था नेपाल औषधि लिमिटेडको अवस्था कमजोर छ। उसले अहिले सिटामोल, जीवनजल, फोलिक एसिड सहितका 6 प्रकारका औषधि मात्र उत्पादन गर्दै आएको छ।
मासिक 50 लाखभन्दा बढी खर्च गर्दै आएको औषधि लिमिटेडले यो आर्थिक वर्षमा औषधि बिक्री गरेर जम्मा 2 करोड मात्र आम्दानी गरेको छ। यो कर्मचारीहरू हामी लगभग 80+ छौँ कर्मचारीहरू स्थायी र करारका गरेर, अनि त्यसमा बिजुली बत्ती यताउति अफिस सञ्चालनको खर्च गर्दाखेरि 50 लाख भन्दा माथि हाम्रो चाहिँ स्ट्यान्डिङ खर्च छ। हाम्रो सेल्स त यो वर्ष हाम्रो 2 करोडको हाराहारी छ जम्मा सेल्स। अब त्यो सेल्स भनेको पनि फेरि त घाटाको उत्पादनै घाटाको छ भनेपछि त उत्पादनबाट हामीले लगानी गरे बराबर पनि आउँदैन भनेपछि त्यो केही खासै अवस्था उत्पादनबाट हामीलाई चाहिँ ठुलो हुने अवस्था छैन। नेपालमा औषधिको 70 अर्ब रुपियाँको बजार छ। 85 वटा निजी कम्पनीले मागको 50% धानिरहेका छन्। अरू औषधि भारत लगायत मुलुकबाट आयात गर्नुपर्ने बाध्यता छ। कुनै बेला 120 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्ने सरकारी स्वामित्वको संस्था अहिले 6 वटा औषधि उत्पादनमा सीमित हुँदा पनि यसको अवस्था सुधार गर्न सरकारले चासो दिएको छैन। सोच भएन। अब यो भित्रको खेल के हो त्यो मैले भनिराख्नुपर्ने अवस्था चाहिँ छैन। तर सरकारले जबसम्म सोच लिएर अगाडि बढ्दैनन् तबसम्म गर्न सकिन्न। सरकारको ध्यान उत्पादनमा छैन, उत्पादनमूलकमा छैन, संस्थामा चाहिँ छ। नेपाल औषधि डुब्यो चलेन अथवा उत्पादन भएन भन्नेमा चाहिँ छ, तर उत्पादन कसरी गराउने, यसलाई उत्पादनमूलक कसरी बनाउनेमा चाहिँ छैन। स्वदेशी औषधि खरिद गरी निशुल्क वितरणलाई प्राथमिकता दिनु सकारात्मक हो, तर आफ्नै स्वामित्वमा रहेको औषधि कम्पनीको दुर्गति हुँदा पनि सरकार मौन बस्नु चाहिँ आश्चर्यको विषय बनेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक राष्ट्रपतिले 9 महिनापछि प्रमाणीकरण गर्नुलाई के भन्ने? ए संविधान सम्मत प्रक्रिया, बी संसदीय प्रक्रिया विपरीत र सी अनावश्यक राजनीतिकरण। जनमतको अन्तिम परिणाम यस्तो छ, ए संविधान सम्मत प्रक्रियामा 70%, बी संसदीय प्रक्रिया विपरीतमा 34% र सी अनावश्यक राजनीतिकरणमा 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, निशुल्क औषधि वितरणको सरकारी नीति किन प्रभावकारी हुन नसकेको होला? ए अवैज्ञानिक वितरण, बी सरकारी व्यवस्था र सी बजेट अपुग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। अर्थ र विकास। भारतको बत्नाहाबाट छुटेको कार्गो रेल विभिन्न उद्योगका लागि आवश्यक कच्चा पदार्थ लिएर विराटनगर आइपुगेको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेपछि भारतको बत्नाहाबाट छुटेको कार्गो रेल विराटनगर आइपुगेको हो। नयाँ दिल्ली स्थित भारतीय प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसबाट 2 देशका प्रधानमन्त्रीले उद्घाटन गरेको कार्गो रेल विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीसम्म आइपुगेको हो। अब यो रेलमार्ग नियमित सञ्चालनमा आउनेछ। यसले उद्योग व्यापारमा सहयोग पुग्ने विश्वास गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमा सैनिक गठबन्धन नेटोका महासचिव जेन्स स्टोलेनबर्गले युक्रेनलाई नेटो सदस्य बन्नबाट मस्कोले रोक्न नसक्ने बताएका छन्। नर्वेको राजधानी ओस्लोमा नेटोको विदेश मन्त्री स्तरीय बैठक भइरहँदा पत्रकारसँग कुरा गर्दै स्टोलेनबर्गले युक्रेन एक दिन नेटोको सदस्य बन्ने कुरामा गठबन्धन मुलुक समेत सहमत रहेको बताए। यसै वर्षको जुलाईमा लिथुआनियाको राजधानी भिल्नियसमा नेटोको शिखर सम्मेलन हुँदैछ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटीलाई 1-0 ले हराएको छ। पछिल्ला 4 खेलमा अपराजित पुलिसले तेस्रो स्थानको जाउला खेलसँग अङ्क दूरी घटाएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शीर्ष 4 को पुलिस र मिड टेबलको एनआरटी बीच रोचक प्रतिस्पर्धा भयो। पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। 20औं मिनेटमा अशोक थापाको प्रहार बचाउँदै गोलरक्षक शत्रुघ्न कुमार चौधरीले पुलिसलाई पछि पर्नबाट जोगाए। 30औं मिनेटमा निकोलस सङको प्रहार बाहिरिएपछि पुलिस भाग्यमानी साबित भयो। 57औं मिनेटमा रवि पासवानको प्रहार एनआरटीका गोलरक्षक सन्तोष महतोले बचाए। 67औं मिनेटमा पुलिसले अग्रता लियो। रवि पासवानको क्रसमा मोसेस गावाहाले हेडर गोल गरेका हुन्। त्यसपछि खेलमा कुनै गोल हुन नसक्दा पुलिसले पछिल्ला 4 खेलमा लगातार अङ्क बटुलेको हो। कप्तान विक्रम धिमालले दोहोरो पहेँलो कार्ड सामना गरेपछि एनआरटी अतिरिक्त समयमा 10 खेलाडीमा समेटिएको थियो। तालिकाको चौथो स्थानको पुलिसको 23 खेलबाट 34 अङ्क छ। पराजित एनआरटी 23 खेलबाट 29 अङ्कसहित 8औं स्थानमा छ।
लिगकै अर्को खेलमा हिमालयन शेर्पा र फ्रेन्ड्स क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदान ललितपुरमा दुवै टिम विदेशी खेलाडी बिना मैदान उत्रिए। विदेशी खेलाडीको समस्वीकृतिको प्रक्रिया पूर्ण रूपमा पुरा नभएको र केही खेलाडीको कार्डको निलम्बनका कारण दुवै टिमले विदेशी खेलाडी नखेलाएका हुन्। खेलमा दुवै टिमले गोलका केही मौका खेर फाले। सुरुवातमै फ्रेन्ड्सका केही प्रहार रोक्दै किशोर गिरीले शेर्पाको बलियो स्थिति कायमै राखे। 36औं मिनेटमा किशोर बिट भएको स्थितिमा श्यामबाबु क्याप्साकीको प्रहार गोल लाइनबाट सञ्जित राईले क्लियर गरेपछि शेर्पाले खतरा टार्यो। दोस्रो हाफमा शेर्पाका केही अवसर विफल बनाउँदै राजाबाबु थापाले अङ्क बाँड्न बाध्य तुलाए। राजाबाबु प्लेयर अफ द म्याच बने। 6औं स्थानको शेर्पाले यो बराबरीको नतिजापछि तालिकामा 30 अङ्क बनाएको छ। 25 अङ्कसहित फ्रेन्ड्स रेलिगेसन जोनमा यथावत छ। आजै भएको तेस्रो खेलमा मनाङ मर्स्याङ्दी क्लबले रेलिगेसन जोनको खुमलटार युथ क्लबलाई 1-0 ले पराजित गरेको छ। जितसँगै मनाङ शहीद स्मारक ए डिभिजन लिगको शीर्ष 5 मा उक्लन सफल भयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मनाङले अतिरिक्त समयमा गोल गर्दै नाटकीय जित हात पारेको हो। रोशन राणा मगरले इन्जुरी समयको 4औं मिनेटमा गोल गरेका थिए। जितसँगै मनाङको 31 अङ्क भएको छ। 3 खेल बाँकी रहँदा मनाङले शीर्ष 2 को सम्भावना कायमै राख्यो। उसको उपाधि सम्भावना भने सकिसकेको छ। खुमलटार भने 24 अङ्कसहित तालिकाको पुछारमा छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।